वर्ग जिम्मा अब तपाईले मेमोरेन्डम पाए अब हामी खुत्केको हो भन्ने कुरा आउँदैन अब झम्मै तपाईँ झन बाँधिनु भयो तपाईँ अब एउटा पाइहाल्यो एमाले अब त पाइहाल्यो अब मेमोरेन्डममा अब त उम्केको माछा ठुलो हुन्छ भन्ने होइन उम्केको माछा ठुलै हुन्छ तर ठुलो माछालाई पक्रिने पनि जाल हुन्छ है फेरि उम्केको माछा ठुलो हुन्छ तर ठुलो माछालाई पक्रिने बल्छीले पक्रिँदैन तर जाल पनि हुन्छ नि फेरि त्यो पनि बुझ्नुहोस् तपाईँले यो कुरा बुझेर जानुहोस् र यही कुरा छ र आज युवा भरोसा सम्मेलन एक आज रम्फूको खेल मैदानमा सम्पन्न भयो 4 तारिक फेब्रुअरी पनि हामीले यहीँ गरेका थियौँ 9 तारिक फेब्रुअरीमा अस्थायी कर्मचारी भरोसा सम्मेलन पनि हामीले यहीँ गऱ्यौँ अनि आज हामीले फेरि युवा भरोसा सम्मेलन पनि हामीले यहीँ गऱ्यौँ अनि अब हामी आउने युवा भरोसा सम्मेलन 2 पनि हामी 7 तारिक दिन यहीँ गर्छौँ है ज जसले पनि पाएन तपाईँहरू त्यति बेलासम्म धैर्यता राख्नुहोला आज तपाईँहरूलाई यो ग्यारेन्टी म दिएर जान्दैछु अनि 19 तारिक भयो अनि 7 तारिक दोस्रो युवा भरोसा सम्मेलन 3 तारिक दिन सेल्फ हेल्प ग्रुप भरोसा सम्मेलन जोरथाङमा हुँदैछ अनि 4 तारिक दिन कलाकार भरोसा सम्मेलन मनन केन्द्रमा हुँदैछ अनि 5 तारिक दिन मानव उत्थान सेवा समिति मार्फत हाम्रो महात्मा गुरुजी हाम्रो सत्य हाम्रो सतपालजी महाराजजी आउनुहुँदैछ वहाँ सिक्किममा र सिक्किम सरकारले बनाएको जो चाहिँ आश्रम छ पाकिङमा त्यसको उद्घाटन हुन्छ अनि यस्तै प्रकारले धेरैवटा कार्यक्रमहरू हामी अगाडि ल्याउँदैछौँ र तपाईँहरू सबैजनालाई म एकपल्ट फेरि पनि समय धेरै बितेर गयो मैले बोल्नुपर्ने धेरै कुरा थियो र म यति नै भन्छु आज साँच्चै नै तपाईँले भन्नुहुन्छ भनेदेखि आज सिक्किममा सबैभन्दा ज्यादा खुसी छ भनेदेखि पिएस गोले तपाईँहरूको गार्जेनको रूपमा आज खुसी छ यही कुरा तपाईँहरूसँग म साट्न चाहन्छु अनि तपाईँ सबैजनालाई हार्दिक बधाई शुभकामना अनि तपाईँ ज जसले पनि आज एपोइन्टमेन्ट पाउनुभयो उहाँहरूलाई पनि धेरै धेरै बधाई अनि शुभकामना चढाउँदै